राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले अमेरिकी राहदानी त्यागेको निस्साबारे आफूलाई थाहा नभएको सहितको जवाफ काठमाडौँ जिल्ला प्रशासनले सर्वोच्च अदालतलाई दिएपछि फेरि रवि लामी छानेको राहदानी प्रकरणले नयाँ तरङ्ग सृजना गरेको छ रवि लामी छानेले अमेरिकी राहदानी त्यागेको निस्सा आफ्नो कार्यालयसँग सम्बन्धित नभएको जवाफ काठमाडौँ जिल्ला प्रशासनले सर्वोच्च अदालतमा पठाएपछि यसले नयाँ तरङ्ग सृजना गरेको हो सर्वोच्च अदालतले गत वैशाख सत्ताइस गते जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई एक पत्र पठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामी छानेले अमेरिकी राहदानी त्यागेको निस्सा भए उपलब्ध गराउन भनेको थियो तर काठमाडौँ जिल्ला प्रशासनले अदालतको पत्रको जवाफ दिँदै राहदानी त्याग सम्बन्धी निसा यस कार्यालय सम्बन्धी नरहेको उल्लेख गरेको छ सर्वोच्चलाई काठमाडौँ जिल्ला प्रशासन कार्यालयले पठाएको पत्रको पूर्ण पाठ यस्तो छ जिल्ला प्रशासन कार्यालय काठमाडौँ चलाने सङ्ख्या दुई सात तिन चार विषय प्रमाणित निस्सा सम्बन्धमा श्री सर्वोच्च अदालत मुद्दा तथा रिट महाशाखा रिट छ रामशापथ काठमाडौँ प्रस्तुत विषयमा सम्मानित अदालतको चलानी सङ्ख्या चार तिन तिन नौ शून्य मिति दुई हजार असी एक सत्ताइसको पत्र प्राप्त भई बेहोरा अवगत भयो तत्सम्बन्धमा निवेदक युवराज पौडेल सफल र विपक्षी महानयाधिवक्ता कार्यालय काठमाडौँ समेत भएको उत्प्रेषण मुद्दा नम्बर शून्य सात नौ डब्लुओ एक शून्य आठ सातको रिट निवेदनमा प्रत्यार्थी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निशा माग भएको हुँदा उक्त राहदानी सम्बन्धी निसा यस कार्यालयसँग सम्बन्धित नरहेको बेहोरा सादर अनुरोध छ श्री सर्वोच्च अदालत मूल दर्ता शाखा दर्ता नम्बर चार सात एक दुई कानुन अधिकृत सानो बाबु श्रेष्ठ यसैबिच रवि लामिछानेले त्यागेको भनिएको अमेरिकी राहदानीको निस्साका विषयमा अध्यागमन विभागले पनि सर्वोच्च अदालतलाई जवाफ पठाएको छ यसअगाडि लामिछानेको मुद्दाको सवालमा सकल फाइल पठाइएको र सो रहे अदालतमा रहेको अध्यागमन विभागले उल्लेख गरेको छ तर सो सकल फाइलमा लामिछानेले अमेरिकी राहदानी त्यागेको निस्सा भए नभएको भन्नेबारे भने अध्यागमन विभागले केही उल्लेख गरेको छैन अध्यागमन विभागले पठाएको जवाफको पूर्ण पाठ यस्तो छ अध्यागमन विभाग मिति दुई हजार असी दुई एक विषय प्रमाणित निशा सम्बन्धमा श्री सर्वोच्च अदालत मुद्दा तथा रिट महाशाखा काठमाडौँ प्रस्तुत विषयमा तहाँ सम्बन्धित सर्वोच्च अदालतको चलानी नम्बर दुई चार शून्य दुई चार मिति दुई हजार उनासी नौ चौबिस मुद्दा नम्बर शून्य सात नौ डब्लुसी शून्य शून्य तिन पाँचको प्राप्त पत्रअनुसार सकल कागजात पठाइदिने बेहोराको पत्र यस विभागको चलानी नम्बर नौ एक एक मिति दुई हजार उनासी नौ छब्बिसको पत्रसाथ सकलै कागजात पाना थान आठ पठाइसकिएको र अदालतबाट पुनः यस विभागमा फिर्ता नपठाइएको बेहोरा सादर अनुरोध गरिन्छ सन्देश प्रसाद जोशी अध्यागमन अधिकृत रवि लामिछानेले अमेरिकी राहदानी त्यागेको निशा नभएको भन्दै युवराज सफलले यस सम्बन्धी मुद्दा सर्वोच्चमा हालेपछि अहिले सर्वोच्चले राहदानी त्यागेको निसा खोजिरहेको छ कतिपयले रवि लामी छानेलाई राहदानी त्यागेको निसा सार्वजनिक गर्न सुझाव दिएका छन् भने कतिपयले अनावश्यक रूपमा रवि लामी छाने विरुद्ध युवराज सफल लागिरहेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन् रवि लामी छानेले राहदानी दुरुपयोग गरेको भन्दै युवराज सफलले उजुरी दिएका थिए तर सो उजुरी उप प्रहरी हुँदै न्यायाधिवक्ताको कार्यालयले दुरुपयोगको नियत नदेखिएको भन्दै मुद्दा दर्ता गर्नु नपर्ने निर्णय गरेपछि उनले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए सो रिटपछि सर्वोच्च अदालतले रवि लामी छानेले अमेरिकी राहदानी त्यागेको नेस्सा खोजेको थियो के छ भने रवि लामी छानेले अमेरिकाको पासपोर्ट त्यागेको मैले भनेर भन्नुभयो त्यागेको प्रमाण त के एमबेसीले दिनु पर्यो अमेरिकाबाट आउनु पर्यो कहीँ पनि अमेरिकाको निकायले दिएको छैन र हामीले रा डबल राजधानी दुरुपयोग गरेको राजधानी दुरुपयोग गरेको केसमा मुद्दा सर्वोच्चमा हाल्दा सर्वोच्चले रवि लामी छानाले अमेरिकाको नागरिकता त्यागेको डकुमेन्ट प्रमाण पठायो भनेर सर्वोच्चलाई भनौँ सर्वोच्चले अब सर्वोच्चले भनेपछि ती तत्त निकायमा जवाब पठायो कसैले निस्सा पठाउन सकेन फेरि अस्ति एक सत्ताइसमा फेरि पत्र लेख्यो अहिले पनि कसै कोही हामीलाई हामी सम्बन्धित होइन भन्ने सिडिओकारले अध्यागमनले चाहिँ हामीले फाइल पठाइसकेका छौँ पहिले भन्ने नौ छब्बिसमा हामीले पठाइसकेका छौँ भने उनीहरू नसिक त्यतिखेर चाहिँ उसको त्यो निष्ठा थियो भने उसले मुद्दा जित्यो होला नि त किन हारे त त्यसले गर्दाखेरि चाहिँ अब यहाँबाट के प्रश्न भयो भने रवि लाम्चे अमेरिकाको नागरिकता यहाँ पासपोर्ट दुवै त्याएको अवस्था छैन झन् चाहिँ अब दोहोरो पासपोर्ट कायम देखियो अवस्था यही हो मैले त्यही भन्नु खोजेको उहाँले अमेरिकाको नागरिकता त्याएको पासपोर्ट त्याएको प्रमाण कहीँ कतै भेटिएन जस्तो काठमाडौँ जिल्ला प्रशासनले जुन जवाफ सर्वोच्चलाई पठायो होइन अध्यागमन विभागले जुन जवाफ सर्वोच्चलाई पठायो त्यही जवाफको आधारमा भेटिएन भन्ने कुरा हो तपाईँको त्यो निस्सा यो त हामीले पहिल्यै भने हो त मैले त अझै मैले त पहिलेदेखि नै भने हो नि त उसले लिएको नागरिकता पनि फ्याँक्छ क्या जस्तै उसले चाहिँ तपाईँको नयाँ नागरिकता लिनुपर्ने ठाउँमा चाहिँ कायम नभएको नागरिकताको चाहिँ प्रतिलिपि प्रथम प्रतिलिपि लिएर हिँडेको अवस्था छ हेर्नुहोस् विद्यमान किन भन्दाखेरि यदि उहाँले अमेरिकाको नागरिकता त्यागेको भाइ निश्चा दिने कुराहरू हुन्छ निश्चा भएदेखि चाहिँ नयाँ जारी गर्न पाउने हो निष्ठा छैन भने नभएकै कारण चाहिँ उहाँले पुरानै नागरिकताको चाहिँ प्रतिलिपि लिएर भएछ चाहिँ हेर्नु होइन त्यसले गर्दाखेरि अमेरिकाको विद्यमान कानुनमा अठार वर्षको बच्चा नपुगेसम्म त्यहाँ नागरिक चाहिँ आफ्नो बच्चाहरूबाट चाहिँ गार्जेयनसिपबाट मुक्त हुन पाउँदैन र तिरो भारो यताउता हुँदाहुँदै पनि उसले चाहिँ त्यहाँ अमेरिकाको नेसनालिटी उसले त्याग्न ने सक्दैन अर्को अमेरिकाको कुनै पनि चाहिँ निकायले विदेश मन्त्रालयदेखि यहाँ रहेको एम्बेसीले चाहिँ उसले त्याएको डकुमेन्ट यो हो भने नेपाल सरकारको कुनै पनि गभर्मेन्टले पठाएको छैन नि पठाए भए त आज जवाफ आउँथ्यो होला नि त त्यो भएको हिसाबले पनि हामीले भन्दै आयो कि केही नभएपछि उहाँले चाहिँ लिनुभएको कुनै पनि हिसाबले चाहिँ उहाँले अमेरिकाको नागरिकता र पासपोर्ट नत्यागेको भन्ने चाहिँ पुष्टिमा सर्वोच्च चा अदालतभरि फसिसक्यो कसरी फस्यो किनभने तपाईँको चाहिँ सर्वोच्च चा अदालतको फैसलाको पूर्ण पाठमा त्यहाँ चाहिँ के कुरा उल्लेख छ भने अमेरिकाको नागरिकता त्यागेको देखिन आएको कि सुनिन आएको कि यस्तै के लेखा छ क्या त्यो कुरा स्वीकार नि त सर्वोच्चले तर फेरि सर्वोच्चकै चाहिँ अर्को इजलासले निस्सा खोइ भने यस्तो बिना निस्सा चाहिँ न्यायाधीशहरूले कसरी चाहिँ तपाईँको चाहिँ त्यो कुरा ठहर गरे भनिसकेपछि अन्तत उहाँसँग निस्सा निस्सा किस्सा र फिस्सा भयो त्यो केही पनि काम लाग्यो भने केही रहन्छ उहाँसँग चाहिँ अब के हुन्छ तपाईँको अब उहाँको चाहिँ राहदानी डबल ना पासपोर्ट बोकेको कुरा भयो र डबल नागरिकता बोकेको केस भयो अब नेपाली नागरिकता हुँदा हुँदै उहाँहरू अमेरिका लिनुभयो नेपाली कायम अमेरिकाको नागरिक हुँदा हुँदै नेपाली नागरिकता कायम छ भनेर हिँड्नुभयो अमेरिका पासपोर्ट कायम हुँदा हुँदै नेपाली पासपोर्ट युज गर्नुभयो अहिले पनि तपाईँको चाहिँ नागरिकता प्रतिलिपि चाहिँ लिनुभयो भनिसकेपछि अब उहाँलाई चाहिँ दोहोरो पासपोर्ट र राजधानी दुरुपयोग त छँदैछ अर्को दोहोरो पासपोर्टको समेत मुद्दा उहाँलाई चाहिँ थपिने भयो रवि लामी अमेरिकाको नागरिकता त्यहाँको चाहिँ तपाईँको पासपोर्ट नत्यागेको पुष्टि भएसँगै उहाँको संसद पद पनि अयोग्य हुने हो किनभने उहाँले कायम नभएको नागरिकताको प्रतिलिपि लिएर चाहिँ चुनाव लड्नुभयो नयाँ जारी गर्नु पनि ठाउँमा निस्सा नभएकै कारण उहाँले चाहिँ नयाँ जारी गर्न सक्नु भएन त्यही भएर उहाँको चाहिँ अब सांसद अयोग्यता सम्बन्धी रिट सर्वोच्चमा छ अर्को पासपोर्ट दुरुपयोगको पनि रिट सर्वोच्चमा छ यहाँबाट अब उहाँ चाहिँ कसुरदार पुष्टि हुने कुरा चाहिँ छ उहाँको सबै सांसद पद पनि जाँदैछ राहदानी दुरुपयोगमा त उहाँले पाउने सजाय छँदैछ उहाँलाई जसरी पनि कसुरदार ठहराउने तपाईँको त्यो प्रयास अभियान पनि हो होइन अभियान पनि होइन प्रयास पनि होइन नेपालको मौजुदा कानुनले त्यो कुरा भन्छ एउटा बलात्कार गर्ने बलात्कारीलाई एउटा हत्या गर्ने हत्यारालाई एउटा बलात्कार गर्ने बलात्कारीलाई कानुनी दायरा पनि ल्याउनुपर्छ भन्दाखेरि तपाईँ हातद्वारा लाइस भन्नु मिल्छ त्यस्तै हो त्यो पनि एउटा कसुर हो फौजदारी कसुरमा चाहिँ उहाँ संलग्न हुनुहुन्छ र हाम मौजुदा कानुनको चाहिँ हवाला लिएर कानुनको सपोर्ट लिएर चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ कोही कसैलाई हामी छोड्नेवाला छैनौँ नि हाम्रो लागि कुनै भिभिआइपी कुनै भिआइपी हुँदैन कसुरदार या आरोपित आरोपित को हो उसलाई चाहिँ हामी अगाडि बढाउँछौँ जसरी पनि कारवाहीको दायरालाई हामी ल्याउँछौँ अब हामी कसैको पछि लाग्ने भन्ने कुरा होइन हामी कानुनको पछि लाग्ने हो त्यति हो